आजको भिडियोमा हामी यो 10 वटा क्वेशन गर्दैछौँ है। मजाले हेरिहाल। फ्रम फर्स्ट प्रिन्सिपल बेसिक मैथमेटिक्स क्लास 12 को यो सेकेन्ड भिडियो हो। क्लास 12 को पार्ट 2। यदि पार्ट 1 हेरेको छ भने ठीक छ हैन। पार्ट 1 हेरेको छैन भने पनि यहाँ क्वेशन त बन्छ, तर कन्सेप्ट वाइज यदि स्टुडेन्टहरुले कन्सेप्ट वाइज आफ्नो कन्सेप्ट क्याल्कुलसमा स्ट्रङ गर्न चाहन्छौ भने र हामी यो क्वेशनहरु किन गर्दैछौं भन्ने जानकारीको लागि पहिला भिडियो नम्बर 1 हेरिहालौं। भिडियो नम्बर 1 हेरिसकेपछि हाम्रो के हुन्छ, सबै कन्सेप्ट क्लियर हुन्छ। अब यहाँ एक्सपोनेन्शियल र लोगरिथमिक सिरिज छ। के भनेको छ, y = e को पावर √x, अर्कोमा दिएको छ y = log sin x/a हो। यो दुईटाको अब डेरिभेटिभ फाइन्ड गर्न भनेको छ। हामीलाई के थाहा छ, e को पावर x को डेरिभेटिभ हामी सिम्पली फाइन्ड गर्न सक्छौं है। हामीले 11 क्लासमा गरेको छौं। र लग को पनि डेरिभेटिभ फाइन्ड गर्न सक्छौं। अब e भनेको एक्सपोनेन्शियल, यो भनेको एक्सपोनेन्शियल इक्वेसन भयो हाम्रो है। एक्सपोनेन्शियल इक्वेसन र यो भनेको हाम्रो लोगरिथमिक इक्वेसन भयो। अब एक्सपोनेन्शियल इक्वेसनको हाम्रो कर्व कस्तो बन्छ भन्दा हेर, जस्तै y = सपोज ex एक्सपोनेन्शियल इक्वेसन। अब हामी जेको पनि कर्व बनाएर कन्सेप्ट वाइज बुझ्न खोज्यौं भने 1 मिनेट ध्यान दिइहालौं। जस्तै x र y, x0 हाल्यौं भने y1 हुन्छ, x0 y1 एउटा पोइन्ट यहाँ हुन्छ। x यदि 1 हाल्यौं भने y कति हुन्छ, e भनेको 2 पोइन्ट केही 2 र 3 को बिचमा यसको भ्यालु आउँछ है। सपोज e को ठाउँमा मैले 2x हाले, x1 हाल्यौं भने y2 हुन्छ, x2 हाल्यौं भने y4 हुन्छ, x3 हाल्यौं भने y कति हुन्छ, 8 हुन्छ। यसको मतलब x को भ्यालु यता बढ्दै गयो भने y को भ्यालु माथि बढ्दै जान्छ, कर्व यस्तो हुन्छ। र x को भ्यालु यदि मैले -1 गरे भने y को भ्यालु 1/2 हुन्छ, -2 गरे भने 1/4 हुन्छ। यसको मतलब x को भ्यालु घटाउँदै गयौं भने y को भ्यालु 1/ यस्तो गर्दै। यो भनेको के हो, y = e को पावर x वाला हाम्रो ग्राफ हो। अब यसको डेरिभेटिभ निकाल्नु छ। y = sin x भनेको हाम्रो के हो भन्दा हेर, यस्तो ग्राफ है। y = sin x, यो y = cos x को बनाऊ, cos x। y = sin x को ग्राफ के हुन्छ भने यस्तै हुन्छ, तर x एक्सिस कहाँ हुन्छ भन्दा यहाँ हुन्छ। यो भनेको हाम्रो π/2 हुन्छ, यो भनेको फेरि पाइ भयो, यो 3π/2 हुन्छ, यो भनेको 2π भयो हो। π/2 मा x 1 छ, x यदि जस्तै y = sin x छ भने x को ठाउँमा π/2 यानी कि 90 छ भने y1 हुन्छ हाम्रो हो। यसकै डेरिभेटिभ y = sin x को डेरिभेटिभ यदि हामीले गर्यौं भने यस्तो उल्टा बन्छ। अब डेरिभेटिभ भने के हो, यो जुन कर्व छ नि, यो कर्वको स्लोप क्या, सबै पोइन्टको स्लोपहरु यता यता बन्छ। त्यस्तै y = ex हाम्रो यस्तो कर्व बन्छ। मजाले हेरिहालौं 1 मिनेट है। अब यसको डेरिभेटिभ के हुन्छ भने dy/dx यदि सिम्पली हामीले गर्यौं भने dex/dx, जसलाई हामी ex नै भन्छौं सिम्पल डेरिभेटिभ वेमा है। त्यसैगरी डेरिभेटिभ अफ e√x को dx गर्यौं भने के हुन्छ, डेरिभेटिभ अफ e√x इन्टु डेरिभेटिभ अफ √x इन्टु डेरिभेटिभ अफ √x/dx। चेन रुल लगाएर गर्न सक्थ्यौं, त्यो हामी सिम्पल वेमा गर्न सक्छौं है। तर यहाँ डेरिभेटिभ अफ y = ex या e√x, e को पावर जेसुकै होस् त्यो लाइन यही नै बन्छ, या त अलिकति यता कर्व बन्छ या त कर्व अलिकति यता बन्छ, यताउता बन्छ, तर कर्वको नेचर यस्तै हुन्छ। अब यसको डेरिभेटिभ भनेको यसको यो पोइन्टको, सपोज x डेरिभेटिभ भनेको जस्तै ex को डेरिभेटिभ हाम्रो ex नै हुन्छ भन्ने है। अब यो पोइन्टमा यसको स्लोपको भ्यालु कति हुन्छ त्यो डेरिभेटिभले दिन्छ क्या, dy/dx ले हो। dy/dx हामी निकाल्दिन्छौं ओभरअल को लागि। अब कुनै एउटा सर्टेन पोइन्टमा हामीलाई थाहा पाउनु छ भने त्यो dy/dx मा त्यो जुन पोइन्टमा हामीलाई थाहा पाउनु छ त्यो पोइन्ट हालेर हामी चेक गर्न सक्छौं। बिस्तारै बिस्तारै अगाडि बढ्छौं र y = ex को ग्राफ यस्तो बन्छ। त्यसैगरी y = log x को ग्राफ हाम्रो जस्ट अपोजिट बन्छ। कस्तो भन्दा यस्तो, y = log x को ग्राफ यो हो। या त ग्राफ अलिकति यस्तो हुन सक्छ, या त अलिकति यस्तो हुन सक्छ, या त अलिकति यस्तो शार्प हुन सक्छ। जस्तो भए पनि यो इन्फिनिटी देखि लिएर यहाँ 0 मा टच गर्ने, यानी कि y एक्सिसमा टच गर्न खोज्छ, यति नै हो है। यानी कि x 0 तिर जान खोज्छ। र ग्राफ यदि हामीहरुलाई यो अलिकति पनि क्लियर छैन भने हामी के गर्छौं भन्दा क्लास 11 को भिडियो पनि हेर्न सक्छौं
इन्ट्रान्समा पनि हेल्प गर्छ होला। अब फर्स्ट नम्बर क्वेसन के छ, y इक्वल टू ई रुट एक्स। अब यो त सिम्पल टाइपको क्वेसन हो, एकछिन भिडियोमा आउँदैछ कि छैन। ओके, y इक्वल टू ई रुट एक्स सिम्पल क्वेसन छ। अब यसलाई हामीले के भनेको छ भने फर्स्ट प्रिन्सिपलबाट प्रुभ गर्न, या फेरि फर्स्ट प्रिन्सिपलबाट हामीले योभन्दा अगाडिको भिडियोमा बेसी कुराहरू थाहा पाइ नै सकेको छौँ। अब हामीलाई के थाहा छ, डी ई रुट एक्स बाई डिएक्स कति हुन्छ, 11 क्लासको डेरिभेटिभको मद्दतले डेरिभेटिभ अफ ई एक्स बाई डिएक्स हाम्रो ई एक्स नै हुन्थ्यो। तर ई रुट एक्स छ भने डेरिभेटिभ अफ ई रुट एक्स इन्टु डेरिभेटिभ अफ रुट एक्स इन्टु डेरिभेटिभ अफ रुट एक्स बाई डिएक्स है। यति गर्छौँ भने के हुन्छ, ई रुट एक्स इन्टु एन यानी कि ई रुट एक्स बाई 2 रुट एक्स। यो हाम्रो सिम्पल 11 क्लासको डेरिभेटिभबाट भयो। अब हामी यहाँबाट के अब्जर्भेसन गर्न सक्छौँ भने हाम्रो एन्सर यति आउँछ, यति एन्सर। तर हामीलाई फर्स्ट प्रिन्सिपलबाट गर्न भनेको छ यसरी क्वेसनहरुमा। अब फर्स्ट प्रिन्सिपलबाट गर्न हामीले लिमिट लाउनुपर्छ। लिमिटमा यसको फर्मुला के छ भने लिमिट ई एक्स माइनस 1 बाई एक्स इक्वल टू 1 एक्स टेन्स टू 0 छ भने है। अब यसलाई ई को जति पनि हामीले क्वेसन 5 वटा थियो सबलाई यो टर्ममा चेन्ज गर्ने र यसको मद्दत हामी लिन्छौँ। अब यहाँबाट हामी के गर्छौँ भने हेर मज्जाले हेर है, यति छ। अब फ्रम डेफिनेसन dy बाई dx, या फिर हामी के लेख्न सक्छौँ भने f डैश x इक्वल टू लिमिट h टेन्स टू 0 f x प्लस h माइनस f x बाई h। अब यसलाई सिम्पली लेख्न सक्छौँ लिमिट h टेन्स टू 0 e रुट x प्लस h माइनस e रुट x बाई h है। यो हाम्रो जति क्वेसन छ सबै क्वेसनको बेसिक जेनरल स्टेप हो। अलिकति ह्यान्डराइटिङ यो चाहिँ हाम्रो जेनरल स्टेप भयो सबै क्वेसनको। दिस इज आवर बेसिक स्टेप। यो स्टेपलाई मजाले ध्यान दिउँ। अब हामी के गर्न सक्छौँ भने ई को पावरमा जे छ नि त्यसलाई केही लेट गर्छौँ। ई वाला जति पनि क्वेसन छ सबमा बेसिक स्टेप छ। स्टेपलाई याद राखौँ। जस्तै y इक्वल टू रुट एक्स y प्लस के इक्वल टू रुट एक्स प्लस एच। यो चाहिँ हामीले लेट गर्नै पर्छ है फर्स्ट प्रिन्सिपलबाट। फ्रम डेफिनेसन और फ्रम फर्स्ट प्रिन्सिपल हामी गर्छौँ। डी बाई डिएक्स इक्वल टू वाई इक्वल टू यति छ भने डी बाई डिएक्स यति हुन्छ, यति हो। अब वाई प्लस के इक्वल टू एक्स प्लस एच। अब हामीले के गर्छौँ भने यो लेट गरेको कुरा यहाँ हाल्छौँ। लिमिट एच टेन्स टू 0 है ई वाई प्लस के माइनस ई वाई बाई एच हो। अब लिमिट एच टेन्स टू 0 हामीलाई के थाहा छ भने ई एक्स माइनस 1 बाई एक्स इक्वल टू 1 हुन्छ लिमिट एक्स टेन्स टू 0 है। अब यसलाई हामी केही गरेर चेन्ज गर्न खोज्छौँ। ई वाई प्लस के भनेको ई वाई प्लस के भनेको ई वाई इन्टु ई के सेम बेस पावर एड हुन्छ, त्यही एड भएको। अब ई वाई कमन लिम भने ई के माइनस 1 बाई एच छ भने अब यसलाई फर्मुलामा चेन्ज गर्न हामी के ले दुईटैतिर ब्यालेन्स गर्छौँ, माथि र मुनि के गर्छौँ लिमिट एच टेन्स टू 0 है। अब यदि मैले y इक्वल टू रुट एक्स लिएको छु है र y प्लस के इक्वल टू एक्स प्लस एच लिएको छु भने के भनेको अलिकति स्मल इन्क्रिमेन्ट वाईमा, त्यस्तै गरी एच भनेको पनि अलिकति स्मल इन्क्रिमेन्ट एचमा भनेको के र एच हाम्रो टेन्स टू 0 नै हुन्छ। यदि एच टेन्स टू 0 छ भने के टेन्स टू पनि 0 हुन्छ। हामी लेख्न सक्छौँ, यहाँ नलेख्दा नि हुन्छ डाइरेक्ट, तर लेख्दा हुन्छ, लेख्न सक्छौँ यसमा है। अब यसबाट हामी के गर्छौँ भने लिमिट यदि लगायौँ भने लिमिट केमा लाग्छ, यसमा लिमिट लागेर यसलाई 1 बनाइदिन्छ। यति पार्टलाई हेरौँ। अब यो पार्ट सपोज हाम्रो 1 बनाऊ भने अब हाम्रो के बचेको हुन्छ ई वाई इन्टु के बाई एच। अब यो त हाम्रो फर्स्ट स्टेप भयो। फर्स्ट स्टेप याद राखौँ है, फर्स्ट स्टेप। अब यहाँ हाम्रो आउँछ सेकेन्ड स्टेप जसलाई हामी भन्छौँ एलिमिनेसन स्टेप। एलिमिनेट गऱ्यौँ के को एउटा पार्टलाई। अब एलिमिनेसन स्टेप सकिसकेपछि हामी यहाँबाट सिम्पली क्वेसनलाई के गर्छौँ ई वाई बाहिर निस्किन्छ। लिमिट एच टेन्स टू 0 के टेन्स टू 0 लेख्दा नि हुन्छ, नलेख्दा नि हुन्छ है। एच टेन्स टू 0 के बाई एच। अब के को ठाउँमा हामी के लेख्न सक्छौँ भने
रूट एक्स प्लस एच माइनस रूट एक्स बाई एच अनि इवाई लिमिट एच टेन्ड्स टु 0। यसलाई रेसनलाइज हामी गर्छौँ भने के हुन्छ एक्स प्लस एच माइनस एक्स एक्स बाई एच इन्टु रूट एक्स प्लस एच प्लस रूट एक्स रेसनलाइज गरे रूट एक्स प्लस एच यतिले यो यहाँ र यहाँ डिभाइड गरे दुईटैलाई अब यस्तो फर्ममा आयो। अब इवाई लेख्छौँ इवाई इन्टु लिमिट एच टेन्स टु 0 एच बाई एच रूट यति भयो रूट एक्स एच एच काटिन्छ इवाई इन्टु अब एच यसमा छँदै छैन भने यहाँ एउटा एच छ भने के हुन्छ 1/2 रूट एक्स है। अब के हुन्छ इवाई भनेको कति छ इवाई भने वाई भनेको त हामीले लेट गरेको छौँ रूट एक्स त्यसैले एन्सर हाम्रो हुन्छ ई रूट एक्स बाई 2 रूट एक्स है। यो टाइपले हामी एन्सरलाई क्याल्कुलेट गर्छौँ यसमा। अब यहाँ फर्स्ट स्टेप बुझ्यौँ ठिक छ। सेकेन्ड स्टेप एलिमिनेसन स्टेप जसलाई भन्छ त्यो पनि बुझ्यौँ। त्यसपछि थर्ड स्टेपमा हामीलाई सिम्पल 11 क्लासको क्याल्कुलेसन जस्तो यदि इवाईलाई एकछिन छोडिदेऊ यस्तो टाइपको क्वेसन दिएको छ भने हामी रेसनलाइज गरेर जसरी 11 क्लासमा गरेको थियौँ त्यसरी नै र क्याल्कुलसलाई 100% मास्टरी गर्न किनभने क्याल्कुलसमा 20 मार्क्सको क्वेसन सोध्छ नै सोध्छ एनईबीले 100% मास्टरी गर्न हामी 11 को क्याल्कुलसलाई पनि हेर्न सकिन्छ। ओके अब अर्को क्वेसन छ हाम्रो 2 नम्बरमै y इक्वल टु ई साइन एक्स फ्रम डेफिनेसन और फ्रम फर्स्ट प्रिन्सिपल जे एक्जाममा दिएको छ डेफिनेसन र फर्स्ट प्रिन्सिपल सेम हो। एफ डैश एक्स इक्वल टू लिमिट एच टेन्स टू 0 एफ एक्स प्लस एच माइनस एफ एक्स बाई एच हामी के लेख्न सक्छौँ एफ डैश एक्स इक्वल टू लिमिट एच टेन्स टू 0 ई साइन एक्स प्लस एच माइनस ई साइन एक्स बाई एच हो जसलाई फेरि हामी के लेख्न सक्छौँ लिमिट एच टेन्स टू 0। अब सिम्पली हामी के गर्न सक्छौँ भने नि यो हाम्रो फर्स्ट स्टेप भयो अघिकै सबै कुराहरू छ सबमा बेसिक। अब फेरि तिमीहरू जान्ने भनेर कपी पनि गर्ने होइन सबजना पेन कपीहरू लिएर क्वेसन पनि गर्दै गर्दै गरौँ है अनि क्लियर हुन्छ कन्सेप्ट। फर्स्ट स्टेप यो भयो। अब त्यसपछि हामी सेकेन्ड स्टेपमा के गर्छौँ लेट y इक्वल टू साइन एक्स ई को पावर जे छ त्यही y प्लस के इक्वल टू साइन एक्स प्लस एच। अब सिमिलरली फर्स्ट स्टेप फर्स्ट हाम्रो कुरा क्लियर भएपछि सबमा यो भ्यालु पुट गर्छौँ लिमिट एच टेन्स टू 0 ई वाई प्लस के माइनस ई के बाई एच लिमिट एच टेन्स टू 0 ई के सरी यहाँ वाई छ है ई वाई ई के माइनस 1 बाई एच। अब यसलाई फर्मुला फर्ममा लग्न के र के ले मल्टिप्लाई गरे के किनभने हाम्रो फर्मुलामा के जान्छ त फर्मुलामा ई एक्स माइनस 1 बाई एक्स हुनुपर्छ ई के माइनस 1 बाई के हुनुपर्छ त्यसैले के ले ब्यालेन्स गरे के यहाँ हालेर माथि तल के गरे। अब एलिमिनेसन स्टेप जसले यसलाई एलिमिनेट गरेर सिम्पललाई सिम्पली बनाउँछ ई वाई इन्टु यो त हाम्रो 1 भनौँ के हुन्छ के बाई एच। अब हामी के लेख्छौँ ई वाई त बाहिर आउँछ लिमिट एच टेन्स टू 0 के को ठाउँमा हामी के लेख्न सक्छौँ। अब अर्को स्टेप हाम्रो यो फर्स्ट स्टेप यो भयो सेकेन्ड स्टेप यहाँ छ। अब के को ठाउँमा के लेख्न सक्छौँ साइन एक्स प्लस एच माइनस साइन एक्स है बाई हाम्रो जे के भन्छ एच छँदैछ एकछिन क्यामेराले भ्यायो। यति भइसकेपछि अब क्लास 11 को यहाँसम्म हामीले अलिकति यताउता कुराहरू गऱ्यौँ। अब क्लास 11 को कन्सेप्ट लाग्छ। क्लास 11 कन्सेप्ट के ई वाई त ई वाई नै रहन्छ लिमिट एच टेन्स टू 0 साइन सी माइनस साइन डी 2 है साइन सी माइनस डी बाई 2 इन्टु कस सी प्लस डी बाई 2 2 एक्स प्लस एच बाई 2 यति हो बाई एच छँदैछ। अब हामी के गर्छौँ ई वाई
लिमिट एच टेन्स टू 0 टू साइन एक्स प्लस एच माइनस एक्स हुन्छ। यहाँ के हुन्छ साइन एच बाई 2 इंटू कस 2x प्लस एच बाई 2 बाई एच। अब फेरि हामीलाई के थाहा छ एच बाई 2 इंटू 2 गर्न सक्छौँ। किन के गरे भन्दा अब यहाँ त ई बाई के, अब हामीलाई के थाहा छ लिमिटमा साइन थीटा बाई थीटा इक्वल टू 1 हुन्छ। त यहाँ पनि साइनलाई एलिमिनेट गर्छौँ हामी है। स्टेपलाई मजाले गरिराखौँ। अब के हुन्छ ई बाई इन्टु यो 2 र 2 पनि कट्छ, यो त 1 भयो। अब के छ हाम्रो कस 2x प्लस एच। अब एचलाई यहाँ 0 हाल्यो भने के हुन्छ 2x बाई 2 भनेको मतलब कस एक्स। ई बाई भनेको के हो वाई भनेको साइन एक्स हामीले लेट गरेको छौँ ई साइन एक्स इन्टु कस एक्स है। डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल ई साइन एक्स को ई साइन एक्स इन्टु कस एक्स हुन्छ। कहाँ के हुँदैछ त्यो कुराहरू विस्तारमा हामी गर्दा राम्रो हुन्छ। अब सपोज अर्को क्वेसन छ ई टेन एक्स वाला है, मजाले हेरौँ। र तिमीहरू दुईटा गरेपछि पेन पेपर लिएर आफै गर्ने कोसिस गर त। ई टेन एक्स सबै कुरा सेम छ, टेन एक्स प्लस एच माइनस टेन एक्स ठिक छ। वाई इक्वल टू त्यसपछि हामी लेट गर्छौँ वाई इक्वल टू टेन एक्स वाई प्लस के इक्वल टू टेन एक्स प्लस एच। अब सिम्पली हामी के गर्छौँ यो पनि स्टेप सेम हुन्छ, यो स्टेप पनि सेम हुन्छ, यहाँ स्टेप पनि सेम हुन्छ। मजाले हेर है यहाँ के हुन्छ। अब यहाँनेरि हाम्रो हुन्छ टेन एक्स प्लस एच। हेर कति सिम्पल छ, एउटा क्वेसन गरेपछि हाम्रो सबै क्वेसनहरू कसरी बन्छ टेन एक्स। अब मैले यानि कि हामीले के डिस्कस गरेको थियौँ भने बेसिक स्टेप सेम छ, फर्स्ट स्टेप सबको सेम छ, लेट गर्ने सेम छ, सेकेन्ड स्टेप पनि सबको सेम छ। अब यहाँसम्म आइसकेपछि अब अलि फरक हुँदै जान्छ है। फरक के हुन्छ भन्दा हेर लिमिट एच टेन्स टू 0 टेन एक्स प्लस एच छ भने साइन एक्स प्लस एच बाई कस एक्स प्लस एच माइनस साइन एक्स बाई कस एक्स बाई एच त छँदैछ। अब ई वाई फर्मुलाको मात्रै यो फेरि 11 क्लासमा पुग्यौँ हामी, यहाँसम्म 12 को थियो। अब 11 मा पुग्यौँ हामी। लिमिट एच टेन्स टू 0 साइन एक्स प्लस एच माइनस साइन एक्स प्लस एच इंटू कस एक्स माइनस साइन एक्स इंटू कस एक्स प्लस एच बाई कस एक्स प्लस एच इंटू कस एक्स इंटू एच। यति ठिक छ। ई बाई लिमिट एच टेन्स टू 0 साइन ए कस बी माइनस कस ए साइन बी। साइन ए कस बी माइनस कस ए साइन बी भनेको साइन ए माइनस बी साइन एक्स प्लस एच माइनस एक्स साइन ए माइनस बी है। यो फर्मुला छ बाई कस एक्स प्लस एच इंटू कस एक्स बाई एच। अब हामी के लेख्छौँ ई बाई लिमिट एच टेन्स टू 0 साइन एच बाई कस एक्स प्लस एच इंटू कस एक्स इंटू एच। अब फेरि एलिमिनेसनको कुरा आयो। एलिमिनेसन के छ साइन थीटा बाई थीटा इक्वल टू 1 हुन्छ, यो हाम्रो 1 बन्छ। र अरू सब एच को ठाउँमा 0 हाल्यौँ भने के हुन्छ ई वाई इंटू 1 बाई कस एक्स इंटू कस एक्स भनेको ई वाई बाई सेक स्क्वायर एक्स। यानी कि वाई भनेको के हो हाम्रो टेन थीटा ई टेन थीटा बाई बाई कस स्क्वायर एक्स हुन्छ। यहाँ के हुन्छ ई टेन थीटा इंटू सेक स्क्वायर एक्स। हाम्रो यति फाइनल एन्सर आउँछ। मजाले फोकस गरेर हेऱ्यौँ भने क्वेसन यो अत्यन्तै इजी छ। अब टेन को ठाउँमा कस थीटा हुन्छ, कस एक्स हुन्छ भने त्यही प्रोसेसहरूले गर्ने हो। कस एक्स को आफै तिमीहरू गर माइनस ई कस एक्स को गराइ नै दिउँ, किनभने कस एक्स को क्वेसन धेरैपल्ट सोधेको छ। भेरी इम्पोर्टेन्ट क्वेसन हो है कस एक्स वाला चाहिँ। ई कस यहाँ 10 को ठाउँमा कस वाई इक्वल टू कस एक्स वाई प्लस के इक्वल टू कस एक्स प्लस एच यति छ। कस
अब यहाँसम्म त सबको सेमै छ। अब यसपछि के हुन्छ त्यो कुराहरू अलिअलि डिफ्रेन्ट हुँदै जान्छ। त्यो डिफ्रेन्ट कुरालाई हामी सिरियसली लिउँ है। cos a माइनस cos b के हुन्छ 2 sin c प्लस d 2 sin c प्लस d बाई 2 इन्टु sin d माइनस c भनेको x माइनस h भनेको sin माइनस h बाई 2 है डिभाइडेड बाई h। अब हामी एउटा कुरा याद राख, sin माइनस h बाई 2 sin माइनस थीटा भनेको माइनस sin थीटा हुन्छ। किनभने माइनस थीटा भनेको 360 माइनस थीटा है। यहाँ अल, यहाँ चाहिँ साइन र कसेक पोजिटिभ हुन्छ, यहाँ ट्यान र कट, यहाँ कस र सेक मात्रै पोजिटिभ हुन्छ। साइन माइनस थीटा भनेको माइनस साइन थीटा, किनभने 360 भन्दा कममा यहाँ हाम्रो साइन नेगेटिभ हुन्छ। त्यसै गरी कस माइनस थीटा भएको भए कस थीटा हुन्थ्यो मात्रै, किनभने यहाँ कस र सेक 360 माइनस थीटामा पोजिटिभ हुन्छ। अब यति भइसकेपछि सिम्पली हाम्रो क्वेसनले के भन्छ, के क्वेसनको माग हो भने EY हो लिमिट h टेन्स टु 0 2 sin 2x प्लस h बाई 2 इन्टु माइनस सब माइनसलाई अगाडि ल्याउँदा नि हुन्छ, यो माइनसलाई सबभन्दा अगाडि ल्याउँदा नि हुन्छ, माइनस छ भने sin h बाई 2 बाई h बाई 2 इन्टु 2 गर्न सक्छौँ। अब एलिमिनेसन बेला लगाम के हुन्छ, यो हाम्रो एलिमिनेट भएर 1 बन्छ, त्यसै गरी यो 2 र 2 पनि काटिन्छ। अब हामी यसले के लेख्न सक्छौँ, EY माइनस फेरि नछुट्टियोस् है, EY sin 2x प्लस 0 भनेको 2x बाई 2 भनेको sin x इक्वल टु माइनस E cos x sin x। E cos x को हाम्रो फर्मुला छ। अब अर्को क्वेसन के छ, x कति छ भन्दा e को पावर x स्क्वायर है, सिम्पल छ। e को पावर x प्लस h होल स्क्वायर माइनस x स्क्वायर y इक्वल टू x स्क्वायर y प्लस k इक्वल टू x प्लस h होल स्क्वायर यति हुन्छ। अब यहाँ के छ भन्दा के भनेको x प्लस h होल स्क्वायर माइनस EY हुन्छ माइनस x स्क्वायर बाई h। यो त सबभन्दा सिम्पल क्वेसन छ। तिमीहरूले यदि बेसिक कुरा बुझिसकेका छ भने, छैन भने एक दुईपल्ट क्वेसनलाई हामीले गर्नुपर्छ है। EY लिमिट h टेन्स टु अब x स्क्वायर h टेन्स टु 0 x स्क्वायर प्लस 2hx प्लस h स्क्वायर माइनस x स्क्वायर बाई h। EY लिमिट h टेन्स टु 0 x कट छ, h कमन लियो भने 2x प्लस h बाई h काटिन्छ, के हुन्छ EY इन्टु 2x, y भनेको x स्क्वायर ex स्क्वायर 2x ex स्क्वायर यति हुन्छ हाम्रो त्यसको सोलुसन। 2 नम्बरको फर्स्ट क्वेसन के छ, लग साइन x बाई a, जस्तै लिमिट x टेन्स टु 0 लग 1 प्लस x बाई x इक्वल टु 1। यो फर्मुलालाई मध्यनजर राखेर हामी क्वेसन गर्छौँ। अब के छ फेरि फ्रम डेफिनेसन, बेसिक त्यही हुन्छ, फ्रम डेफिनेसन dy बाई dx, जसले हामी f डैश x लेख्न सक्छौँ इक्वल टु लिमिट h टेन्स टु 0 लग साइन x प्लस h बाई a माइनस लग साइन x बाई a बाई कति हुन्छ भन्दा h। अब हामीले के भनेको छ 1 प्लस x बाई x, 1 प्लस x बाई x। यो केसमा हामी के गर्छौँ, सिम्पल छ। फेरि हामीले के गर्छौँ भन्दा लेट y इक्वल टु साइन x बाई a, y प्लस k इक्वल टु साइन x प्लस h बाई a। हामीले यहाँ केही कुरा लेट गऱ्यौँ। अब लेट गरेको कुरालाई
फर्मुलामा पुट गरौँ एफ डैश एक्स इक्वल टू लग लिमिट एच टेन्स टू 0 लग y प्लस के माइनस लग y बाई एच। अब लगको के प्रोपर्टीहरू हेरिहालौँ है। यो त हाम्रो फर्मुला भयो। अब प्रोपर्टीज अफ लग मेन्सन गरिहाल कतै लग एबी भनेको लग ए प्लस लग बी भयो। लग ए बाई बी भनेको लग ए माइनस लग बीलाई भनिन्छ है। मेन प्रोपर्टी यही हो दुईटा। यो दुईटा हेरिहालौँ। अब हामीलाई सपोज के छ लग ए प्लस बी माइनस लग सी छ भने यसलाई हामीले लगमा एउटैमा ल्याउन के गर्छौँ लग ए प्लस बी बाई सी गर्न सक्छौँ यसलाई यो प्रोपर्टीको अनुसार। त्यसै गरी यहाँ यसलाई हामी के गर्छौँ प्रोपर्टी अनुसार लिमिट एच टेन्स टू 0 लग y प्लस के बाई वाई बाई एच लेख्न सक्छौँ यसलाई लिमिट एच टेन्स टू 0 लग 1 प्लस के बाई वाई बाई एच। यसलाई जस्तै ए प्लस बी बाई बी छ भने ए बाई बी प्लस बी बाई बी गर्न सक्छौँ यानि कि ए बाई बी प्लस 1 यति सिम्पली हामी गर्न सक्छौँ यसलाई। त्यस्तै मैले गरेँ हामीले यहाँ गऱ्यौँ। अब के हुन्छ यसलाई फर्मुलाको रूपमा चेन्ज गर्न तल त 1 प्लस एक्स छ भने तल पनि त एक्स चाहियो के बाई वाई गऱ्यौँ भने अब यहीँ इन्टु के बाई वाई पनि माथि गर्नुपर्छ ब्यालेन्स गर्न है। जस्तो फर्स्ट प्रिन्सिपलमा ब्यालेन्सको धेरै वर्क हुन्छ र हामीले बार बार ब्यालेन्स गरेर राख्नुपर्छ। अब एलिमिनेसनवाला कुरा लगाऊँ। एलिमिनेसनले यसलाई 1 बनाइदिन्छ या फिर यहाँ एच टेन्स टू 0 छ भने के पनि टेन्स टू 0 हुन्छ किनभने एच भनेको हाम्रो स्मल इन्क्रिमेन्ट एक्समा हो भने के पनि त त्यस्तै स्मल इन्क्रिमेन्ट धेरै कम इन्क्रिज वाईमा हो। अब र फुल कन्सेप्टको लागि क्यालकुलस क्लास 11 नि फलो गर्न सकिन्छ। ओके अब लिमिट एच टेन्स टू 0 हाम्रो के बच्छ के बाई एच वाई है। यो सबभन्दा मेन स्टेप एकछिन क्यामेरामा भ्याएको छ कि छैन ओ माई गड पुगेको एरियाला है। त्यो जुन हामीले लेखेको छौँ के बाई एच वाई यो लगवाला सबैमा यो कुरा आउँछ लास्टमा। अब यसपछि हामी सल्भ गर्छौँ फेरि अघिको तरिकाबाट लिमिट एच टेन्स टू 0 वाला तरिका थियो नि अघि हो त्यही तरिकाबाट। के भनेको के हो यहाँ लिमिट एच टेन्स टू 0 के बाई एच वाई के भनेको हाम्रो साइन एक्स प्लस एच बाई ए माइनस साइन एक्स बाई ए हो के बाई एच इन्टु वाई। अब एच र वाई के हो एच र वाईले हामीलाई फरक पर्दैन खालि के लाई चाहिँ हटाउनु पर्छ लिमिट एच टेन्स टू 0 साइन सपोज यो के हो भन्दा साइन सी माइनस साइन डी भनेको 2 साइन सी माइनस डी इन्टु कस सी प्लस डी सी माइनस डी बाई 2 कस सी प्लस डी बाई 2 2x प्लस एच बाई 2a डाइरेक्ट लेख्न सक्छौँ या बाई 2 पनि लेख्न सक्छौँ 2a हुन्छ यो बाई एच वाई हाम्रो छँदैछ लिमिट। हेर क्यालकुलेसनलाई मजाले फोकस गर है। हामीले क्यालकुलेसनमा चाहिँ मिस्टेक गर्नु भएन कतै पनि। सिम्पल क्यालकुलेसनहरू छ खालि बेसिक कुराहरू ध्यान दिनुपर्छ र क्यालकुलेसनलाई मजाले गऱ्यौँ भने हुन्छ सिम्पली। अब के छ 2 साइन एच बाई 2a इन्टु कस 2x प्लस एच बाई 2a बाई एच वाई। अब एच बाई 2a किनभने यो साइन छ साइनलाई एच बाई 2a इन्टु 2a गरेर ब्यालेन्स त हामीले जे भए पनि गर्नु पर्यो नि हो ब्यालेन्स गर्न एच बाई 2a यसलाई बनाए सो द्याट यो हाम्रो एलिमिनेट होस् है। एच मात्रै थियो त एलिमिनेट हुँदैन थियो। अब एलिमिनेट हुन्छ भने यो 2a ले ब्यालेन्स गरे 2 र 2 काटिन्छ। अब एच को ठाउँमा 0 0 यो त 1 भयो एच को ठाउँमा 0 0 हाल्यौँ भने के हुन्छ कस एक्स बाई ए बाई है
बाई ए इन्टु वाई कस एक्स बाई ए इन्टु वाई भनेको हाम्रो कति छ वाई इक्वल टु साइन एक्स बाई ए कस बाई साइन भनेको कट एक्स बाई ए बाई हाम्रो एन्सर 1 बाई ए कट एक्स बाई ए हुन्छ है। यति सिम्पली लगवाला र यो क्वेसन धेरै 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 इम्पोर्टेन्ट छ। यो क्वेसनलाई हामीले जति सक्दो हुन्छ मजाले गर्दा बेस हुन्छ। अब लग 10x दिएको छ, टेन एक्स प्लस एच माइनस 10x है। ओके, क्वेसनमा कुनै पनि चेन्जले हाम्रो ह्याम्पर गर्दैन। अब y इक्वल टु हामी के गर्छौँ 10x। हेर बेसिक कुराहरू सब कतिको सिमिलर रहेछ सबै क्वेसनमा 10x प्लस h। अब सबमा लग y प्लस के लेट गरेको छौँ, सेम कुरा हुन्छ लग k बाई h वाई यहाँसम्म पनि सबको। त्यसैले एउटै क्वेसनले 4-5 वटा गरिहाल्यो भने रङ हुने या मिस्टेक हुने चान्स धेरै नै कम हुन्छ। अब त्यसपछि लास्टमा जुन हाम्रो लिमिट क्लास 11 मा हामीले लिमिटको सल्भ गरेको थियौँ त्यो कन्सेप्ट युज हुन्छ। र यदि फेरि पनि भन्दैछु क्याल्कुलसमा अप्ठ्यारो हुँदैछ भने क्लास 11 को हामी सल्भ गर्न सक्छौँ। के बाई एच वाई के भनेको हाम्रो के छ यहाँको के भनेको 10x प्लस एच माइनस यो वाई उता जान्छ, वाई भनेको के हो 10x। त के को ठाउँमा 10x प्लस एच माइनस 10x लिन सक्छौँ बाई एच वाई लिमिट h टेन्स टु 0। यसलाई के लेख्छौँ साइन x प्लस एच इन्टु साइन x माइनस x प्लस एच इन्टु कस x माइनस कस x प्लस एच इन्टु साइन x बाई साइन ए बाई कस x प्लस एच इन्टु कस x इन्टु एच वाई। यसलाई मैले 10 लाई डाइरेक्ट साइन x प्लस एच बाई कस x गरेर गरिदिएँ। अब यो फर्ममा आयो। हामीले अघिल्लो क्वेसनहरू पनि गरेको छौँ यस्तो। अब के छ साइन ए कस बी माइनस कस ए साइन बी भनेको साइन ए माइनस बी भनेको एच बाई कस एक्स प्लस एच कस एक्स इन्टु एच वाई। अब एलिमिनेट के हुन्छ हाम्रो एलिमिनेट साइन एक्स बाई साइन एच बाई एच एलिमिनेट हुन्छ, बुझ्यौ। हामीले साइन एच बाई एचलाई एलिमिनेट गर्छौँ, बाँकी जे छ जस्ताको त्यस्तै लेखिदिन्छौँ। के छ सबलाई गऱ्यौँ भने 1 बाई कस एक्स इन्टु कस एक्स इन्टु वाई। वाई भनेको के हो वाई भनेको 10x हो, 1 बाई 10x इन्टु कस एक्स इन्टु कस एक्स, जसलाई अब यसलाई हामी सल्भ गर्न सक्छौँ। वो 10x भनेको साइन एक्स बाई कस एक्स इन्टु कस एक्स कस कट्छ, साइन एक्स इन्टु कस एक्स के हुन्छ 2 गऱ्यौँ भने माथि तल 2 गऱ्यौँ भने के हुन्छ। अब यति नै छोड्दा नि हुन्छ, तर यसलाई अब अलिकति ट्रिग्नोमेट्रिक कुराहरू लगाइदिउँ भने के हुन्छ 2 साइन एक्स कस एक्स भनेको साइन 2x 2 बाई कसेक 2x, किनभने 2 बाई साइन 2x भनेको 2 कसेक 2x हाम्रो यसको एन्सर हुनेछ। यति नै हो है। अब फेरि के हुन्छ भने अब अलिकति एउटा क्वेसन जुन कि धेरैपल्ट सोधेको छ र हेर्दै इम्पोर्टेन्ट क्वेसन हो जस्तो फिल हुन्छ, त्यो क्वेसनलाई हामी विस्तारमा गरौँ त। जस्तै सपोज एक्जाममा मेरो आयो है सेक एक्स स्क्वायर। ल यो क्वेसन हाम्रो एक्जाममा आयो भने एकछिन तिमी पज गरिहाल, भिडियोलाई पज गरेर आफै बनाइहाल्ने। त्यसपछि हामी गर्छौँ अब फ्रम डेफिनेसन है एफ डैश एक्स इक्वल टू लिमिट एच टेन्स टू 0 लग सेक
एक्स प्लस एच होल स्क्वायर माइनस सेक एक्स स्क्वायर बाई एक्स स्क्वायर बाई एच। अब यसलाई नै हामी के लेट y इक्वल टू सेक एक्स स्क्वायर y प्लस के इक्वल टू सेक एक्स प्लस एच को होल स्क्वायर नाउ है नाउ लिमिट f dash x इक्वल टू लिमिट h टेंस टू 0 log y प्लस के माइनस log y बाई h लिमिट h टेंस टू 0 log 1 प्लस के बाई y बाई h इंटू के बाई y इंटू के बाई y बैलेंस गर्न के बाई y ले गऱ्यौं। अब यो हाम्रो एलिमिनेट भएर 1 बन्छ। एलिमिनेट भएर 1 बनाउने के हुन्छ लिमिट h टेंस टू 0 के बाई एच वाई। यतिसम्म हाम्रो आयो। यतिसम्म आइसकेपछि अब फुल फर्मुलाको युज हुन्छ। के भनेको के हो सेक के भनेको सेक एक्स प्लस एच को होल स्क्वायर माइनस सेक एक्स स्क्वायर यति हो है। ओके अब हामी सिम्पली भ्यालुहरु पुट गर्छौं। सबको बेसिक नै छ। लिमिट h टेंस टू 0 यो स्टेप पछि गयौं सेक एक्स प्लस एच होल स्क्वायर माइनस सेक एक्स स्क्वायर बाई एच अनि y पनि छ। के गर्छौं यसलाई लिमिट h टेंस टू 0 1 बाई कस एक्स प्लस एच होल स्क्वायर माइनस 1 बाई कस एक्स स्क्वायर बाई एच वाई लिमिट h टेंस टू 0 cos एक्स स्क्वायर माइनस cos एक्स प्लस एच होल स्क्वायर बाई एच वाई इंटू हाम्रो के छ एलसीएम को cos एक्स प्लस एच होल स्क्वायर इंटू cos एक्स स्क्वायर है। अब यहाँबाट फोकस गरौँ। अब यहाँबाट हामी के फर्मुला लगाउँछौं भने cos c माइनस cos d लिमिट h टेंस टू 0 टू sin है c प्लस d बाई 2 इंटू sin d माइनस c बाई 2 बाई एच वाई cos एक्स प्लस एच होल स्क्वायर बाई cos एक्स स्क्वायर। क्वेश्चन अलिकति किन सुरुदेखि लास्टसम्म गरे भन्दा केही न केही त रहस्य यसमा लुकेको छ। त्यसैले लिमिट h टेंस टू 0। अब यहाँबाट पनि तिमीहरू क्लोज गरेर स्टेप कम्प्लिट गर्न सक्छौ है। ओके गाइज अलिकति क्यामेरा चेन्ज गर्नु पर्यो। चेन्ज होस् भनेर अब 2 sin एक्स स्क्वायर प्लस 2hx प्लस h स्क्वायर इंटू साइन बाई 2 इंटू साइन के हुन्छ h कमन लिम भने मजाले हेर है। ओके यताको पार्ट हामी बरु सबभन्दा राम्रो रफ गरेर क्वेशनलाई यही सुरुमै स्टार्टिङतिरै सल्भ गरेको बेस है। यो क्वेशन यति राम्रो छ कि क्वेशनलाई सल्भ अलिकति राम्रोसँग गर्नै पर्छ। ओके यो लाइन पछि तिमीहरू आफै पनि सल्भ गर्दै गर र म पनि यता सल्भ गर्छु है। लिमिट h टेंस टू 0 sin 2 sin एक्स स्क्वायर प्लस h होल स्क्वायर बाई 2 यसलाई म के गर्दिन इन्टु यसलाई चाहिँ चेन्ज गर्छु। के हुन्छ भने इन्टु साइन 2hx प्लस h स्क्वायर बाई 2 बाई
यसलाई किन चेन्ज गर्ने त्यसको रहस्य पनि भन्छु। बाई एच वाई कस एक्स प्लस एच होल स्क्वायर बाई कस एक्स स्क्वायर। अब फेरि अर्को स्टेपमा लेख्छौँ लिमिट एच टेन्स टु 0 टू साइन एक्स स्क्वायर प्लस एक्स प्लस एच होल स्क्वायर इन्टू अब एच कमन लिम साइन एच बाई के छ एच कमन लियो भने 2x प्लस एच बाई 2 बाई यहाँ के छ भन्दा एच वाई कस एक्स प्लस एच होल स्क्वायर कस एक्स स्क्वायर। यसले केही फरक पर्दैन। अब यहाँ एक्स्ट्रा के छ 2x प्लस एच बाई 2, यहाँ पनि हामी एक्स्ट्रा के लेख्न सक्छौँ 2x प्लस एच बाई 2। अब एउटा कुरा मजाले मध्यनजर गरिने हो भने यो र साइनको यो हाम्रो इक्वल छ हो, यसलाई इक्वल बनाए। अब यसलाई इक्वल बनाउन माथि पनि त केही न केही ब्यालेन्स गर्नुपर्छ। माथि मैले फेरि के गरेँ भन्दा ब्यालेन्स गरेँ। माथि केले ब्यालेन्स गरेँ 2x प्लस एच बाई 2 ले ब्यालेन्स गरिदिए माथि पनि है। अब ब्यालेन्स गरेपछि के छ हाम्रो सब सिम्पली यो दुईटै एलिमिनेट भएर 1 बन्छ हो। साइन एक्स स्क्वायर प्लस एक्स प्लस एच होल स्क्वायर भनेको एक्स स्क्वायर प्लस एक्स स्क्वायर बाई 2 2 इन्टू साइन एक्स स्क्वायर भयो इन्टू 2x बाई 2 भनेको एक्स बाई वाई वाई भनेको हामीले के लेट गरेको थियौँ सेक एक्स स्क्वायर इन्टू वाई इन्टू कस एक्स स्क्वायर इन्टू कस एक्स स्क्वायर भनेको सेक एक्स स्क्वायर। अब यति हाम्रो एन्सर आयो। यसलाई हामी एल्जेब्रिक क्याल्कुलेसनबाट सल्भ नि गर्न सक्छौँ। अब के छ हाम्रो भन्दा 2x साइन एक्स स्क्वायर बाई इन्टू कस एक्स स्क्वायर इन्टू कस एक्स स्क्वायर हो। हेर यो स्टेपसम्म हाम्रो सब कुरा क्लियर छ। यहाँ मैले के गरेँ आफै मलाई थाहा हुँदैन। वाई भनेको सेक एक्स स्क्वायर, वाईको ठाउँमा के सेक एक्स स्क्वायर लेख्न सक्छु। अब कस एक्स स्क्वायर कस एक्स स्क्वायर कस एक्स स्क्वायर इन्टू कस एक्स स्क्वायर। अब सेक एक्स स्क्वायर र कस एक्स स्क्वायर भनेको 1 हो। त्यसै गरी फाइनल एन्सर के आउँछ 2x tan एक्स स्क्वायर। किनभने सेक एक्स स्क्वायर इन्टू सेक एक्स इन्टू कस एक्स 1 हुन्छ है। त्यसै गरी साइन एक्स स्क्वायर बाई कस एक्स स्क्वायर भनेको tan एक्स स्क्वायर हुन्छ। यो क्वेसन अहिलेसम्म जति हामीले क्वेसन गरेको छौँ नि अहिलेसम्म क्याल्कुलसभरिमा यो क्वेसनले मलाई राम्रो इन्ट्रेस्ट पनि ल्यायो है र धेरै राम्रो पनि लाग्यो यो क्वेसन। अब लग एक्स को पावर एक्स भन्ने एउटा क्वेसन छ। मजाले ध्यान दिउँ भने यो क्वेसनलाई गर्नुपर्छ 2 पल्ट 3 पल्ट है। अर्को ध्यान दिनुपर्ने क्वेसन के छ y इक्वल टू लग एक्स को पावर एक्स। अब हामीलाई लग को प्रोपर्टिज के थाहा छ भने लग एक्स को पावर ए छ भने ए लग एक्स लेख्छौँ यसलाई। त्यसै गरी यसलाई हामी एक्स लग एक्स लेख्छौँ। अब y dy बाई dx इक्वल टू लिमिट h टेन्स टू 0 है। एच हामीलाई डेफिनेसनमा के गर्नुपर्छ भने एच लाई एलिमिनेट गर्नु छ जसरी पनि। अब एच लाई एलिमिनेट गर्ने हामी निन्जा टेक्निकहरू थाहा पाउँछौँ यहाँ। यदि 11 क्लासको याद छ भने एउटा यस्तो क्वेसन थियो माइनस एक्स लग एक्स बाई एच। अब यो दुईटालाई एउटा ठाउँमा ल्याऊँ किनभने हामीले लास्टमा एच नै एलिमिनेट गर्नु छ लिमिट एच टेन्स टू 0। एच जसरी पनि एलिमिनेट गर्नु छ। एच एलिमिनेट गर्न नै हामी लेट गर्थ्यौँ यो त्यो। अब यो क्वेसन गरेपछि एउटा कुरा भन्छु, एक दुईटा कुराहरू भन्छु है पक्का। एच टेन्स टू 0। अब यो दुईटाबाट एक्स कमन लिम भने के हुन्छ लग
लग एक्स प्लस एच माइनस लग एक्स भनेको 1 माइनस एच बाई एक्स है, यति भयो प्लस एच लग एक्स प्लस एच बाई एच, यसमा पनि बाई एच, यसमा पनि, किनभने यो एच हुन्छ। अब एचमा बाई एक्स गर्छौँ इन्टु एक्स गर्नुपर्छ, यो 1 बन्छ अनि एच एच काटिन्छ। अब सबलाई लिमिट दुईटैमा लिमिट लगायौँ भने के हुन्छ 1 प्लस लग एक्स एन्सर आउँछ यसको है। अब म एक दुईटा कुरा के भन्छु भने हामी जे पनि गर्दैछौँ यो एचलाई त्यसपछि हटाउनुपर्छ। यसमा एच आफै हट्दैछ। कसरी हट्दैछ यो क्वेसनलाई यो स्टेप हामीले गरिसकेपछि हामीले एउटा कुरा के दिमाग लगाउनुपर्छ भने अब y इक्वल टु के लेट गर्ने यताउता, त्योभन्दा पहिला आखिर यो तीनटा कुरा छ। तीनटा कुरा हामीले के थाहा छ लगमा घटाउनु पर्ने हुन्छ लिमिट h टेन्ड्स टु 0 x लग। हेर क्वेसन धेरै सिम्पल छ, तर एक्जाममा ट्रिक क्लिक गरेन भने नि गरेको गरे गर्छौ यो क्वेसन कहिले बन्दैन है। ट्रिक यदि क्लिक गरेन भने मनमा। अब हामीलाई के थाहा छ h टेन्ड्स टु 0 x कमन लिम लग x प्लस h माइनस लग x प्लस h लग x प्लस h बाई टोटललाई h गर्नुभन्दा दुईटैलाई मैले h h गरिदिएँ। गर्न पाउँछु नि, टोटललाई h गर्दा नि पाइन्छ, डिभाइडेड बाई h गरे नि हुन्छ, या दुईटैलाई h h गरे हुन्छ। लिमिट h टेन्ड्स टु 0, यसलाई हामी के लेख्छौँ x है, x लग 1 प्लस h बाई x, किनभने लग a माइनस लग b भनेको लग a बाई b अघिदेखि गरेकै कुरा हो, बाई h प्लस है प्लस लिमिट h टेन्ड्स टु 0 h लग x प्लस h बाई h गर्न सक्छौँ मजाले, बाई h इन्टु x, किनभने 1 प्लस यो ब्यालेन्स गर्न x x काटिन्छ, यो भनेको 1 बच्यो, यो 1 हुन्छ प्लस यो h h काटिन्छ लग x 1 प्लस लग x। यसरी भयो। यो क्वेसनलाई दुईपल्ट तीनपल्ट चारपल्ट पाँचपल्ट जतिपल्टमा हाम्रो क्लियर हुन्छ त्यतिपल्टसम्म गर्दा बेस्ट हुन्छ। ओके, भेरी भेरी इम्पोर्टेन्ट क्वेसन्सहरू विथ ग्रेट कन्सेप्ट। हामीले यो भिडियोमा राम्रो क्वेसन्सहरू विथ राम्रो कन्सेप्ट हामीले गरेको छौँ। क्वेसनलाई दुईपल्ट तीनपल्ट प्र्याक्टिस गर्नुपर्छ, अभ्यास गर्नु जरुरी छ, र एकपल्ट ट्रिक थाहा भइसकेपछि सबै क्वेसन सिम्पली बन्छ। र फर्स्ट प्रिन्सिपलबाट हेर टोटल क्यालकुलस, हामीलाई क्यालकुलस टेन्सन हुन्छ नि 75 मा क्यालकुलसबाट 20 मार्क्सको सोधिन्छ है। 20 मार्क्समा 5 मार्क्स तिम्रो यो क्वेसन फर्स्ट प्रिन्सिपलबाट 100% कन्फर्म सोधिन्छ नै डेरिभेटिभबाट 5 मार्क्स। अब इमेजिन गर 20 मा 5 भनेको 25% मार्क्स हामीलाई सुरुको दुईटा तीनटा भिडियोले दिँदैछ, र एकपल्ट भिडियो हेरिसकेपछि कन्सेप्ट क्लियर भइसकेपछि त्यो क्वेसन कहिले मिस्टेक हुँदैन है। ओके, यो राम्रोसँग गरौँ। र मेरो विचारमा यदि क्यालकुलसलाई धेरै राम्रो गर्नु छ भने क्लास 11 को पनि एकपल्ट के भन्छ भिडियो खोलेर त्यहाँ प्लेलिस्ट हुन्छ, प्लेलिस्टमा क्लिक गर, प्लेलिस्टमा खोलेपछि क्लास 11 क्यालकुलस हुन्छ, क्लिक गर, सुरुदेखि हेर्दै जाऊ, जुन जुन आउँछ स्किप गर्दै। प्लेब्याक स्पिडलाई 2x डबल बढाउँदै 1 घन्टा भिडियो छ 30 घन्टामा सकिन्छ, 30 मिनटमा सकिन्छ सरी, या फेरि क्लिक गर्दै बढाउँदै बढाउँदै जे इम्पोर्टेन्ट कुराहरू छ पढ्दै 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 अगाडि बढ्यो भने कन्सेप्ट वाइज क्यालकुलस केही नै हुँदैन। 20 मा 20 मार्क्स आउने एउटा मात्रै टपिक छ, त्यो हो क्यालकुलस। यदि राम्रोसँग गरेको छ भने 20 मा 20 कसैले रोक्दैन है। ओके, बेस्ट अफ लक फर योर एक्जाम्स। अनि आजको भिडियोमा यति नै हो, र साथीहरूलाई सब्सक्राइब गर्न भन्नु, सेयर गर्नु है, अरूले पनि हेल्प आओस्। ओके, थ्याङ्क्स फर वाचिङ दिस भिडियो गाइज, थ्याङ्क यू भेरी मच।